चुनावी रणनीतिकार र क्याम्पेन स्ट्राटेजिस्ट आजको समयमा एउटा महत्त्वपूर्ण चाहिँ प्रोफेसन हो भनेर म बुझ्छु। किनभने पहिला हामी चाहिँ चुनाव लड्ने गर्थ्यौँ, तर अब चुनावलाई म्यानेज गर्ने परिपाटी आइसकेको छ। जबसम्म चुनावी मुद्दाहरू जातवाद, क्षेत्रवाद, भाषावाद र धनी गरिबवाद मात्रै हुन्छ, तबसम्म कुनै पनि गणतन्त्रले, कुनै पनि लोकतन्त्रले प्रगति गर्न सक्दैन जस्तो मलाई लाग्छ। इन्डियामा भएको कुराहरूको एडभान्टेज नेपालमा ल्याएर कसरी भ्याल्यु एड गर्ने र नेपालमा भएको युनिक कुराहरूलाई इन्डियामा लगेर त्यसको भ्याल्यु एडिसन कसरी गर्ने र दुई राष्ट्र बीचको सम्बन्धलाई एउटा सुमधुर तरिकाले युवाहरूको प्रभावी भूमिका कसरी हुन सक्छ भन्ने मेरो एउटा प्रयास हो। मेरो बुझाइमा र मेरो एक्सपिरियन्समा नेपाल र भारतको रिलेसन दुनियाँको एकमात्र अनौठो रिलेसन हो। तपाईँ विश्वको राजनीतिक कालखण्डमा र जियोपोलिटिकल हिस्ट्रीमा तपाईले उठाउनु भयो भने भारत र नेपाल जस्तो अर्को कुनै राष्ट्रको सम्बन्ध पाउनुहुन्न। किनभने जुन हाम्रो सांस्कृतिक, जुन हाम्रो आध्यात्मिक, जुन हाम्रो सामाजिक, हाम्रो वैचारिक र जुन हाम्रो एउटा मानसिक कोल्याबोरेसन छ, सायद त्यो विश्वमा अरू कुनै राष्ट्रमा छैन। जुन भारत नेपालको हामी एउटा सम्बन्ध र उतार चढावको कुरा गर्छन्, मलाई कस्तो लाग्छ भने धेरै विश्लेषकहरूले यसको व्याख्या गर्दाखेरि रोटी बेटीको रिलेसन भन्नुहुन्छ, मैले चाहिँ बुढाबुढीको रिलेसन जस्तो भन्छु। किनभने दिउँसभरि जति झगडा गरे पनि बेलुका हुँदाखेरि सँगै हुने रिलेसन जस्तो मैले मान्छु र चाहिँ एक अर्काको पूरक जस्तो पनि म मान्छु। अब ठुल्दाई र सान्दाईको कुरा गर्ने हो भने नेपाल, मेरो बुझाइमा नेपाल एउटा सभर्न नेसन भएको हुनाले, किनभने त्यो साइजले कम्पेयर गर्ने होइन, किनभने नेपाल पनि आफूमा एउटा सार्वभौम सत्ता र भारत पनि एउटा सार्वभौम सत्ता भएको हुनाले यहाँको राष्ट्राध्यक्षको जति भ्याल्यु छ उहाँको राष्ट्राध्यक्षको बराबर भ्याल्यु छ। भारतले नेपालमा पिस चाहन्छ, एउटा पोलिटिकल स्टेबिलिटी चाहन्छ र त्यो स्टेबिलिटीको कन्टिन्युएसन चाहन्छ। जुन डेमोक्रेटिक प्रोसेसमा हुन्छ नि, चाहे त्यो भारतमा होस् चाहे त्यो नेपालमा होस्, हामी एउटै ड्याङ्का मुलाउँ होइन, वहाँ पनि त्यस्तै हुन्छ र यहाँ पनि त्यस्तै भएको मैले बुझेको छु। कमरेड प्रचण्डले चाहिँ त्यो एउटा रिवाजलाई, एउटा जिङ्क्सलाई ब्रेक गर्नुभयो, उहाँ चाहिँ बिजिङ पुग्नुभयो होइन। अब यो एउटा पोलिटिकल कोलिएसन जस्तो पनि हो है। अब कम्युनिस्टको इन्क्लिनेसन चीन होला, कांग्रेसको इन्क्लिनेसन भारत होला, या कुनै अरू तराई मधेसीहरूको इन्क्लिनेसन अरू कुनै होला होइन। सबैको आफ्नो आफ्नो एउटा वैचारिक समानता होला। नेपालको सिक्योरिटी भनेको भारतको सिक्योरिटीको कन्सर्न पनि हो होइन। अब त्यो कुरा भारतीय जनमानसमा देखि लिएर भारतीय पोलिटिकल जुन एउटा एटमोस्फियर छ त्यहाँदेखि लिएर भारतको जुन एन्टरप्राइजिङ सेक्टर छ त्यहाँ पनि यो कुरा छ। जब हामी चीनको कुरा गर्छौँ, उसको प्रभुत्व कहीँ कहीँ बढ्यो र नेपाली राजनीतिमा पनि उसको केही दखल देखियो भने भारतमा कन्सर्न हुनु स्वाभाविकै हो। आज नेपालमा यत्रो वर्षको राजनीतिमा त्यस्तो हस्तक्षेप चाहिँ कसैकोबाट छैन। कन्स्ट्रक्टिभ छ, चासो हुनु स्वाभाविकै हो। किनभने जुन राष्ट्रको आधाभन्दा बढी जिडिपी कुनै राष्ट्रकै एफआइआईबाट आइरहेछ भने त्यो राष्ट्रको चासो हुनु स्वाभाविकै हो, चाहे त्यो नेपाल होस् चाहे त्यो भारत होस्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग स्टुडियोमा भारतीय सत्तारूढ पार्टी बिजेपीसँग सम्बन्धित राजनीतिक अभियन्ता वेदप्रकाश शर्माजी हुनुहुन्छ। नेपाल भारत सम्बन्धका जानकार, चुनावी रणनीतिकार, साथै व्यवसायीका रूपमा समेत आफ्नो परिचय बनाउनुभएका वेदप्रकाश शर्माजी पतञ्जलि योगपीठसँग सम्बन्धित हाम्रो स्वाभिमान ट्रस्टका केन्द्रीय सदस्य एवं युवा सङ्गठनका प्रभारी हुनुहुन्छ। फेडरेसन अफ इन्डियन इन्डस्ट्री FII का इन्डो नेपाल च्याप्टरका संयोजक समेत रहनुभएका वेदप्रकाश शर्माजी सामाजिक अभियन्ताका रूपमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। नेपाल भारत सम्बन्ध, राजनीतिक रूपमा देखिएका उतार चढाव, समकालीन नेपाली राजनीति र भारतीय राजनीतिको विश्लेषण आज हामी गर्न गइरहेका छौँ। राजनीतिक विश्लेषकको समेत परिचय बनाउनुभएका शर्मासँग चुनावी रणनीति कस्तो हुन्छ त, त्यस विषयमा आज हामीले विशेष कुराकानी पनि गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। केन्द्रबिन्दु टिभीमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। वेदप्रकाश शर्मा भन्ने बित्तिकै चुनावी रणनीतिकार, सामाजिक अभियन्ता होइन, भारत नेपाल सम्बन्धको जानकार व्यक्तित्वको रूपमा यहाँलाई चिनिन्छ।
सुरुवातमा कुराकानी त्यहीँबाट सुरुवात गरौँ। चुनावी रणनीतिकारको के हो त्यो परिभाषा अलिकति हामीलाई बुझाइदिनुहोस् न। चुनावी रणनीतिकार र क्याम्पेन स्ट्राटेजिस्ट आजको समयमा एउटा महत्त्वपूर्ण चाहिँ प्रोफेसन हो भनेर म बुझ्छु। किनभने पहिला हामी चाहिँ चुनाव लड्ने गर्थ्यौँ, तर अब चुनावलाई म्यानेज गर्ने परिपाटी आइसकेको छ। हुन त अमेरिकादेखि युरोपेली राष्ट्रहरूमा यो फेसन चाहिँ झन्डै 1 दशकभन्दा पुरानो हो, तर वी आर लिटल लेट ब्याक। भारतमा पनि 2014 को हाराहारीमा गएर यो सोशल मिडियालाई ड्राइभ गर्नेदेखि लिएर पोलस्टर्सदेखि लिएर होइन चुनावी रणनीति र स्ट्राटेजी बनाउने रणनीतिकारहरूलाई चाहिँ एउटा प्रोफेसनल रेकग्निसन मिल्यो वन्स नरेन्द्र मोदी ज्यू जितेर आउनुभयो भारतको लोकसभामा। भनेपछि मिडिया र सोशल मिडियाको प्रयोग आफ्नो विचार समाजको अन्तिम व्यक्तिसम्म कति इफेक्टिभली पुर्याउन सकिन्छ भने एउटा चुनावी रणनीतिकारको एउटा रोल हुने गर्दछ। आज हामी अमेरिकी र युरोपेली राष्ट्रको मात्रै कुरा गर्छौँ। आज अफ्रिकाका सासाना मुल्कहरूमा पनि चुनावमा जाने बेलामा वहाँका पोलिटिकल पार्टिजहरूले ठुल्ठुला चाहिँ पोलिटिकल कन्सल्टिङ फर्म्सहरूलाई बोलाएका हामी पाउँछौँ। तपाईले के अरे ग्लोबल एनालिटिकाको नाम सुन्नुभयो होला, तपाईले ग्लोबल स्ट्राटेजी ग्रुपको नाम सुन्नुभयो होला, तपाईले एपकमको नाम सुन्नुभयो होला। झन्डै 1 दर्जन यस्तो कम्पनीहरू छ कि तिनीहरू अमेरिकी राजनीतिमा मात्रै नभएर अमेरिकाभन्दा बाहिर हैन अरू राष्ट्रहरूको राजनीतिलाई बुझ्ने र उसलाई कसरी परिभाषित गर्ने, कसरी परिमार्जित गर्ने भन्ने काम गरेका प्रोफेसनल त्यस्ता ठुल्ठुला कम्पनीहरू छन्। किनभने आज हामी एउटा ग्लोबल कम्पिटेन्सी को एउटा पेरिफेरीमा छौँ भनेपछि आज हामीले पनि आफ्नो राष्ट्रलाई, आफ्नो राजनीतिलाई र आफ्नो कम्युनिकेसन स्ट्राटेजीलाई चाहिँ अपग्रेड गर्नुपर्ने स्थिति आएको छ। त्यो नेपालको राजनीतिमा पनि यो चाहिँ क्याम्पेन स्ट्राटेजी र यो चुनावी रणनीतिकार डिजिटल स्ट्राटेजी बनाउने जुन साथीहरू हुनुहुन्छ उहाँको लागि म एउटा ठुलो अवसर यहाँ देख्छु। सर, अब तपाईँ भारतीय राजनीतिमा नजिकबाट भारतीय राजनीतिलाई बुझ्नुहुन्छ, जान्नुहुन्छ र अक्सर तपाईँ भारतमै बस्नुहुन्छ। हजुर, तपाईँले भन्ने हाल्नुभयो भारतमा पनि सन् 2014बाट यो क्याम्पेन स्ट्राटेजीको एउटा अवधारणा अगाडि आयो। हजुर, के छ त्यहाँनिर चाहिँ तपाईँहरू कुन लेभलमा चाहिँ चुनावी रणनीतिकारको रूपमा आफूलाई उभ्याइराख्नु भएको छ? त्यो कतिको यो प्रोफेसन चाहिँ इस्टाब्लिस भएको छ होइन? तपाईँले नजिकबाट हेर्दा तपाईँको अभ्यास के छ? हामी चुनावी रणनीतिको कुरा गर्दाखेरि यसलाई हामीले विभिन्न तरिकाले यसलाई परिभाषित गर्न सकिन्छ र यसलाई क्लासिफाइड पनि गर्न सकिन्छ। पहिलो कुरा, अब क्लासिफिकेसनै हेर्ने हो भने एउटा हुन्छ पोलस्टर्स, जसले सर्वेजहरू गर्छ, जसले ओपिनियन पोल्सदेखि लिएर एक्जिट पोल्सहरू गर्छ, बेसिकली जसले डेटाबेसहरूमाथि काम गर्छ। अनि त्यसपछि गएर हाम्रो चाहिँ इमेल्सहरूबाट र कम्युनिकेसन टुलहरू युज गर्नेदेखि लिएर एप्सहरू युज गर्ने त्यो एउटा क्लासिफिकेसन आउँछ। अनि त्यसपछि आउँछ मिडिया कन्सल्टेन्ट। अब तपाईँहरूको एउटा महत्त्वपूर्ण रोल हुन्छ, तपाईँहरू लोकतन्त्रको एउटा यस्तो प्रहरी हुनुहुन्छ कि तपाईँहरूले चाहिँ कालोलाई कालो र सेतोलाई सेतो भनिदिनुपर्छ। किनभने तपाईँहरूले भनिदिनु भएन भने जनताको जुन ओपिनियन हुन्छ, जनताको अवधारणा त्यो कहीँ न कहीँ प्रभावित पनि हुन जान्छ। भनेपछि मिडिया कन्सल्टेन्सी पनि त्यसको एउटा महत्त्वपूर्ण पार्ट हो। र एउटा हुन्छ चुनावी मूल रणनीतिकार। यो सबै कुरालाई अँगालेर र अब कुन रणनीति बनाएर कसरी आफ्नो विचारधारालाई चाहिँ जनताको बिचमा लगेर जनतालाई इन्फ्लुएन्स गर्ने। आज हामी इन्स्टाग्रामको कुरा गर्छौँ, आज हामी ट्विटरको कुरा गर्छौँ। तपाईँले देख्नुभयो नाइजेरिया जस्तो एउटा सानो मुलुकले ट्विटरले हाम्रो राष्ट्रको कानुनलाई मानेन र हाम्रो डेमोक्रेसीमाथि चाहिँ उसले कहीँ न कहीँ अतिक्रमण गर्यो भन्ने बुझेर उसले ट्विटरलाई चाहिँ आफ्नो राष्ट्रमा नै ब्यान गरिदियो। भनेपछि आज सोशल मिडियाको प्रभाव कति छ र सोशल मिडिया चलाउने कम्पनीहरूको प्रभाव कस्तो छ भन्ने कुरा आज हामीले ग्लोबली देख्न र बुझ्न सकेका छौँ। भनेपछि यी सबै डिजिटल टुल्सहरूलाई इफेक्टिभली युज गर्ने, किनभने हामी त एउटा लोकतान्त्रिक प्र्याक्टिसमा छौँ र लोकतान्त्रिक प्र्याक्टिसमा जसले आफ्नो विचार छिटो छरितो तरिकाले जनताको माझमा पुर्याउँछ र कन्भिन्स गर्न सफल हुन्छ त्यसले नै यो चाहिँ सत्ताको प्राप्ति गर्छ भन्ने एउटा
कमन एक्सर्साइज। अझ तपाईँलाई सजिलोसँग मैले अघि तपाईँले भन्नुभयो मिडियाले चाहिँ कालोलाई कालो सेतोलाई सेतो नै भन्नुपर्छ भन्ने, तर चुनावी रणनीतिकारले चाहिँ कालोलाई सेतो पनि बनाइदिन सक्ने सम्भावना पनि हुन्छ होइन, अथवा सेतोलाई कालो बनाइदिने पनि होइन भन्नाले अब फेरि त्यही प्रोफेसनको कुरा गर्ने भने यसमा धेरै चाहिँ कन्ट्राडिक्टरी कुराहरू आउँछन्। जस्तो हामी वकिलहरूको कुरा गर्छौँ, एडभोकेट्सहरूको कुरा गर्छौँ होइन, जनरल नोसन हुन्छ कि चाहिँ के अरे राम्रो वकिल भयो भने चाहिँ हार्नेलाई जित्ने, जित्नेलाई हार्ने त्यस्तो भन्छौँ होइन, तर त्यो एउटा प्रोफेसन हो। भनेपछि म यसलाई कम्पिटेन्सीको रूपमा लिन्छु होइन। अब कम्पिटेन्सी भनेको के, ममा भएको राम्रो कुराहरूलाई मार्केट गर्ने र ममा भएको सर्टफलहरूलाई न्यूनीकरण गर्ने नै भनेको स्ट्राटेजी हो। अब जस राजनीतिक दलले या कुनै पनि कर्पोरेटले या बिट एनीवन अर कुनै व्यक्ति विशेषले, आज त सेलिब्रिटीहरूले पनि आफ्नो चाहिँ सोसियल मिडिया म्यानेजर्सहरू राख्नुहुन्छ होइन, आज उहाँहरूले मोनिटर गरिराख्नु भएको हुन्छ कि मेरो इन्स्टाग्राममा कति फलोवर भयो, कति के अरे लाइक भयो, कति कमेन्ट भयो भनेर, बिकज आज ट्रेन्डिङको जमाना छ भनेपछि यो एउटा बिजनेस डेभलपमेन्टको एक्ज्याक्टली कम्पोनेन्ट नै एक्ज्याक्टली यो चाहिँ मार्केट रिसर्च र बिजनेस डेभलपमेन्टको एउटा यस्तो एउटा नयाँ अवधारणा हो आज नेपालमा, जहाँ विदेशबाट शिक्षा अर्जन गरेर हाम्रो युवा भाइ बहिनीहरू यहाँ आउनु भएको छ। आज नेपालमा थुप्रै, म आज काठमाडौँमा यहाँ थुप्रै साथीहरूसँग मेरो साथीहरू यहाँ हुनुहुन्छ, एन्टरप्राइजिङ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको कामहरूलाई देख्दाखेरि मलाई एकदम गर्वको अनुभूति हुन्छ। तर मलाई के लाग्छ भने उहाँले जे गर्नुभएको छ त्यसलाई अझै मल्टिप्लाई गर्न सकिन्छ, अझै इन्टेन्सिफाई गर्न सकिन्छ भने जस्तो मलाई लाग्छ। भनेपछि अझ नेपालमा चाहिँ डेटाबेसमा काम गर्न बाँकी नै छ। ओके, अब हामी आउँ नेपालमा। हजुर, नेपालमा चाहिँ यसको सम्भावना खोतलिएको छ कि छैन? जस्तै पछिल्लो इलेक्सनलाई हेर्दाखेरि अथवा अहिलेको इलेक्सनलाई हेर्दा अब अपकमिङ इलेक्सन आउँदै पनि छ चाँडै, 1-2 वर्षभित्रमा नेपालमा 3वटै तहको निर्वाचन पनि हुँदैछ। चुनावी रणनीतिकारको अभ्यास नेपालमा गरिएको छ या छैन र गर्न सक्ने सम्भावना छ कि छैन? मेरो व्यक्तिगत जुन एक्सपिरियन्स छ यो विषयमा, पछिल्लो चुनावमा म मेरा थुप्रै राजनैतिक साथीहरूसँग यही विषयको छलफलमा थिएँ। उहाँहरूले मसँग कन्सल्ट पनि गर्नुभयो र मेरो जुन अन्डरस्ट्यान्डिङ थियो त्यसको मैले अलिकति एक्सपोजै उहाँहरूसँग साझा पनि गरेँ। तर त्यति बेलाको राजनीतिक जुन परिदृश्य थियो नेपालमा, त्यति बेलाको राजनीति एउटा राष्ट्रवादको उफानमा चलिरहेको राजनीति थियो र मैले कन्सल्ट गर्ने साथीहरूको एउटा नोसन आयो कि अब चाहिँ हामीले एउटा रणनीतिकार चाहिँ बाहिरबाट ल्याएर चाहिँ हामीले काम गर्न थाल्यो भने यो फेरि कहीँ ब्याकफायर पो गर्ला कि भन्ने जस्तो एउटा इन्सिक्योरिटी जस्तो पनि मैले बुझेँ। तर मलाई के लाग्छ भने टेक्नोलोजीको उपयोग गर्नु र आफ्नो विचारलाई जनतासम्म राम्रोसँग पुर्याउनु, आफूले गरेका राम्रा कामहरूलाई जनताको माझमा कन्भिन्सिङ तरिकाले देखाउनु। आज हामी भन्छौँ नि, हामीले आफ्नै एक्सपिरियन्सबाट नसिके पनि अर्काको एक्सपिरियन्सबाट सिक्नुपर्छ। भारतीय राजनीतिमा एउटा टेक्टिकल शिफ्ट आयो 2014 पछि, किनभने भारतको राजनीति 2014 भन्दा पहिला जातवाद र क्षेत्रवादको राजनीतिले बढी प्रभावित हुन्थ्यो, हुन त अझै पनि छ, तर धीरे धीरे त्यसमा परिमार्जन हुँदै गएको छ। बिकज जब जनताले विकास र राजनीतिको जुन हाम्रो एनालिसिस गर्ने बुँदाहरू हुन्छ त्यो सेट गर्छ, जब एजेन्डा जनताले सेट गर्छ अनि जनताले त्यो हिसाबले भोट गर्छ। अब जबसम्म चुनावी मुद्दाहरू जातवाद, क्षेत्रवाद, भाषावाद र धनी गरिबवाद मात्रै हुन्छ, तबसम्म कुनै पनि गणतन्त्रले, कुनै पनि लोकतन्त्रले प्रगति गर्न सक्दैन जस्तो मलाई लाग्छ। र 30 वर्षमा नआएको पूर्ण बहुमतको सरकार भारतमा पनि 2014 मा आयो, फेरि 2019 मा आयो, नेपालमा पनि आयो। तर अब त्यो जुन त्यत्रो बहुमत जनताले दिनुभएको थियो त्यो हामीले अँगालेर सङ्गालेर अगाडि बढाउन सकेनौँ। सायद हामीले त्यो गरेको भए आज राष्ट्रको परिदृश्य छुट्टै हुन्थ्यो होला। भनेपछि यो हामीले छिमेकीबाट सिक्नु पनि जरुरी छ। हामीले केही कुरा अमेरिकाबाट सिक्न सक्छौँ भने केही कुरा कोरियाबाट पनि सिक्न सक्छौँ, केही कुरा चीनको राजनीतिबाट सिक्न सक्छौँ भने हामीले रसियाबाट पनि सिक्न सक्छौँ। हाम्रो राजनीतिक अवधारणा एउटा होला,
तर टाइम एन्ड अगेन हामीले आफूलाई अपग्रेड गर्नु चाहिँ आवश्यक छ। गरेनौँ भने हामी ग्लोबलमा पछि पर्छौँ। चुनावी रणनीतिकारहरूले जुन किसिमको एउटा एजेन्डा सेट गर्छन्, जनताको एजेन्डा बनाउँछन्, त्यो एजेन्डालाई नेताहरूले पनि बिर्सिँदैनन् है। त्यसो भएदेखि हजुर त्यो एउटा त्यसको एउटा फाइदा पनि छ त्यसमा। इन्डिया र नेपालको पोलिटिक्स एकदम मिल्दोजुल्दो छ। यहाँ कस्तो हुन्छ भने आज तपाईँ चुनावमा जाँदै हुनुहुन्छ, तपाईँले एउटा घोषणापत्र बनाउनुहुन्छ कि हामी यसो गर्छौँ, हामी यसो गर्छौँ, हामी यसो गर्छौँ, होइन? आज 5 वर्ष सरकार चलाएपछि, हुन त अब यहाँ 5 वर्ष हामी चलाउनै सकेका छैनौँ, होइन? अब त्यो हाम्रो एउटा दुर्भाग्य पनि हो, होइन? लामो समयको यो धेरै लामो समयको एउटा यस्तो तितो अनुभव छ। तर आज हामीले जति बेरसम्म पनि सरकार चलायौँ, होइन, हामी जनताको माझमा जाँदाखेरि कसरी फेरि उहाँको विश्वास जित्ने त, मैले यति तपाईसँग प्रमिस गरेको कामहरूमा मैले कति प्रतिशत गरेँ भनेर मैले ठोकुवा भन्न पाएँ भने त त्यो लोकतान्त्रिक प्रक्रियामा त्यसले जित्न सक्छ, जनताको मनलाई जित्न सक्छ। नत्र फेरि त्यही गठबन्धन र यताबन्धन र उताबन्धन गर्दै सरकार चलाउँदै र देशलाई धक्का लगाउँदै मात्रै अगाडि लाने प्रक्रिया हुन्छ। भारतीय इलेक्सनमा चुनावी रणनीतिकारको रूपमा चाहिँ प्रशान्त किशोरको नाम आउने गर्छ, किनभने पछिल्लो इलेक्सनमा बिजेपीलाई सपोर्ट गर्ने गरिकन उहाँको रणनीति सफल भएको मानिन्थ्यो। तपाईँ पनि त्यो टिममै रहेर अथवा बिजेपीको क्याम्पेन स्ट्राटेजिस्टको रूपमा काम गर्नुभयो। त्यहीँबाट जर्नी सुरु भयो अथवा के भयो तपाईँको अलिकति सुनाइदिनुहोस् न त अनुभव। हजुर, म फाइनेन्स प्रोफेसनमा थिएँ, होइन? म कर्पोरेटमा चाहिँ ग्लोबल फाइनेन्स हेर्ने गर्थेँ, तर पोलिटिक्स भनेको मेरो प्यासनमा थियो। अनि त्यसको कारणले गर्दाखेरि म प्यासनेटली पोलिटिक्समा लागिरहेको हुँदा किन यसलाई प्रोफेसनल रूपमा नलगौँ भन्ने एउटा विचार आयो। अनि त्यसपछि म पनि त्यो चाहिँ प्यासनलाई प्रोफेसनमा अँगालेर अगाडि बढेँ, होइन? अब प्रशान्त किशोर आज भारतमा एउटा ब्रान्ड हुनुभयो, किनभने भारतको एउटा यस्तो जटिल परिस्थिति छ, राजनैतिक परिस्थिति। किनभने अब भारतमा हेर्ने हो भने अब तपाईँ कश्मीरदेखि कन्याकुमारीसम्म जानुहोस्, हरियाणामा एक थरी राजनीति छ भने पन्जाबमा अर्को थरी राजनीति छ, उत्तर प्रदेशमा एक थरी राजनीति छ भने फेरि तपाईँको बिहारमा अर्को थरी राजनीति छ, बङ्गालमा पुग्नुभयो भने बेग्लै राजनीति छ, अनि दक्षिण भारतीय राज्यमा आउनुभयो भने त्यहाँ त तपाईले चिताउँदै नचिताएको राजनीति छ। भनेपछि विविधतामा एकता भएको यस्तो डेमोक्रेसी भारतमा छ, त्यहाँ क्षेत्रीय दलहरूको प्रभुत्व एकदम जबरजस्त छ। त्यो हुँदाहुँदै पनि यस्तो 30 वर्ष पछि एउटा पूर्ण बहुमतको सरकार आउनु भनेको एउटा ठुलो कुरा हो। अनि त्यसपछि अब उहाँको आफ्नो एउटा व्यक्तिगत महत्त्वाकांक्षा पनि हो, किनभने उहाँ युवा हुनुहुन्छ। अब उहाँले आफ्नो क्रिडेन्सियल्सलाई प्रमाणित गर्नुभयो, होइन? अब उहाँको के विचार मिलेन, उहाँ चाहिँ भाजपाबाट अलग्गिनु भयो र भाजपा बाहेकका सबै पार्टीसँग उहाँ चाहिँ पछिल्लो झन्डै 5-6 वर्षदेखि हातेमालो गरेर भाजपालाई हराउने उहाँले चाहिँ काम र प्रयास गर्नुभएकै छ। अनि अब उहाँ चाहिँ एउटा ब्रान्ड हुनुभयो, तर उहाँ बाहेक थुप्रै हामी जस्ता युवा साथीहरू छन् जसले काम गरिरहेका छन् र सक्सेस पाइरहेका छन्। ओके, तपाईँ अब अधिकांश समय भारत बस्नुहुन्छ। हजुर। भारतीय राजनीतिक पार्टीको रूपमा बिजेपीको एउटा हिसाबको निकटस्थ पनि हुनुहुन्छ। हजुर। शुभेच्छुक हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ। हजुर। अलिकति अब तपाईँ फेरि यति मिठो नेपाली पनि बोल्नुहुन्छ, होइन? दिल्ली बस्ने मान्छे, होइन? यो तपाईँको परिचयलाई मैले फेरि यहाँनिर थोरै जोड्न चाहेँ। हजुर। यो जर्नी कसरी सुरु भयो तपाईँको, त्यताबाट जाउँ न। यो जर्नी इन्ट्रेस्टिङ छ। मैले भने म चाहिँ एउटा कर्पोरेटमा जब गर्ने मान्छे, तर मलाई यो जर्नलिजमदेखि लिएर यो पोलिटिक्सको सानैदेखि बचपनदेखि नै रनको थियो एउटा। म झन्डै 9-10 वर्षको हुँदादेखि नै थुप्रै सामाजिक आन्दोलनहरूमा आबद्ध भएँ। ठुल्ठुलो राजनेताहरूको प्लेटफर्मबाट एउटा पब्लिक स्पिकिङमा जानु थालेँ। मेरो ग्रुमिङै त्यस्तो गरी भयो। अब त्यो एउटा कन्फिडेन्स बिल्ड भइसकेपछि अनि तपाईँलाई त्यो कुरा रमाइलो लाग्दो रहेछ। अनि एउटा सानो बच्चाले केही एउटा पाकाले जस्तो कुरा गरिदियो भने त्यो चाहिँ जनताले पनि मन पराउँदो रहेछ। अनि अब सङ्गत त्यस्तो भयो, ग्रुमिङ त्यस्तो भयो, अनि त्यसमा आनन्द आउन थाल्यो। जति बेला कुनै बच्चाले आज म यति घन्टा खेल्न जान्छु है भनेर जिद्दी गर्थ्यो, त्यति बेला चाहिँ म राजनैतिक पार्टीहरूको कार्यक्रममा गएर मैले चाहिँ उहाँहरूको फेभरमा चाहिँ क्याम्पेन गर्ने गर्थेँ। अनि त्यो गर्दा गर्दै अब त्यो एउटा एक्सपिरियन्स हुँदै गयो, एक्सपोजर हुँदै गयो। किन अब यसलाई प्रोफेसनली नगरौँ, आफ्नो एक्सपर्टिजलाई किन युटिलाइज नगरौँ,
भन्ने एउटा विचार आएर अनि यसले प्रोफेसनली चाहिँ अब पार्टीलाई कसरी सघाउन सकिन्छ, आफ्नो विचारधारा अँगालेको पार्टीले जहाँ कहीँ हामीले भोलिन्टियरली काम गरिरहेको हुन्छौँ भने कतै कतै प्रोफेसनली पनि काम गरिरहेको हुन्छौँ र आफ्नो जुन प्यासनलाई फलो गर्दाखेरि र त्यसैलाई प्रोफेसनल बनाएर अगाडि हिँड्दाखेरि आनन्द पनि आउने र के अरे एफिसियन्सी बढी हुने। थोरै प्रसङ्ग बदलौँ होइन, एफआइआई फेडरेसन अफ इन्डस्ट्री यसको इन्डो नेपाल च्याप्टरको संयोजक पनि हुनुहुन्छ हजुर होइन? हजुर, तपाईँको जुन नेपाल भारत सम्बन्धको विषयमा यसले के काम गर्छ र यो च्याप्टरको आवश्यकता किन महसुस गरियो? म धेरै वर्षदेखि नै यो नेपाल भारत सम्बन्धमा काम गरिरहेको छु, औपचारिक र अनौपचारिक तरिकाले। तर एउटा प्लेटफर्मलाई बनाएर, एउटा यस्तो प्लेटफर्म जसको अलरेडी 50भन्दा बढी राष्ट्रहरूमा प्रेजेन्स छ र त्यसलाई नेपालमा ल्याउन सकियो भने यहाँ ट्रेडदेखि कमर्स, कल्चरदेखि फाइनेन्स र एउटा सामाजिक परिवेशमा एउटा हामी राम्रो काम गर्न सक्छौँ भन्ने जस्तो मलाई लागेर यो फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको नेपाली च्याप्टर पनि थालनी गरौँ र एउटा समायोजित तरिकाले यहाँको युवा साथीहरूलाई र उहाँको युवा साथीहरूलाई नजिक ल्याउने प्रयास गरौँ र एउटा विचारहरूको आदान प्रदान। किनभने आजको युवा भनेको एउटा कन्स्ट्रक्टिभ युवा हो होइन, आजको युवा मनमा राग द्वेष राखेर बस्ने युवा होइन। आजको युवाले रिकन्सिलिएसनको कुरा गर्छ, आजको युवाले कन्स्ट्रक्सन र मल्टिप्लिकेसनको कुरा गर्छ। भनेपछि इन्डियामा भएको कुराहरूको एडभान्टेज नेपालमा ल्याएर कसरी भ्याल्यु एड गर्ने र नेपालमा भएको युनिक कुराहरूलाई इन्डियामा लगेर त्यसको भ्याल्यु एडिसन कसरी गर्ने र दुई राष्ट्र बीचको सम्बन्धलाई एउटा सुमधुर तरिकाले युवाहरूको प्रभावी भूमिका कसरी हुन सक्छ भन्ने मेरो एउटा प्रयास हो र त्यही प्रयासको जमर्कोमा म अहिले नेपालमा छु र फेडरेसनलाई यहाँ चाहिँ लन्च गर्ने प्रयासमा छु। यहाँनिर प्रसङ्ग अब जस्तो भन्नु, तपाईँ एउटा भारतीय राजनीतिक कर्मी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। हजुर। तर यो त एउटा विशुद्ध आर्थिक क्षेत्रको एउटा अर्गनाइजेसन हो एफआइआई भनेको पनि होइन? हजुर। अनि त्यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो तपाईँ? अब कसो हुन्छ भने जे कुरा ड्राइभ गर्न पनि फाइनेन्स चाहिन्छ होइन। सबै कुराको पिँधमा, सबै कुराको मूलमा, जडोमा चाहिँ पैसा नै चाहिँदो रहेछ होइन। अब तपाईँले राजनीति गर्नु पर्यो भने पनि पैसै चाहियो, तपाईँले पार्टी चलाउन पनि पैसै चाहियो, तपाईँले मिडिया चलाउन पनि पैसै चाहियो, घर चलाउन पनि पैसा चाहियो, बच्चा हुर्काउन पढाउन लेखाउन पनि पैसा चाहियो। भनेपछि जबसम्म हामीहरू आर्थिक रूपले सम्पन्न हुँदैनौँ तबसम्म केही कुराको कल्पना र अवधारणा गर्नु अधुरो लाग्छ। भनेपछि आज हामीहरू पोसिबिलिटिज खोज्ने, पोसिबिलिटिज बढाउने, पोसिबिलिटिजहरू बनाउने र तिनीहरूलाई एक्सेलरेट गर्ने। किनभने भारतमा भइरहेको छ, आज भारतमा एउटा MBA चायवाला भन्ने छ र उसले फ्रेन्चाइजी बेचेर अर्बौंको व्यापार गरिरहेको छ। भनेपछि त्यस्तो कन्सेप्ट के नेपालमा हुन सक्दैन? हुन सक्छ। भनेपछि त्यहाँको सक्सेस स्टोरीलाई यहाँ ल्याएर एउटा कार्यक्रमहरू गर्ने, त्यस्तो युवाहरूलाई ल्याएर यहाँको युवाहरूको बिचमा राख्ने र यहाँको त्यस्तो युवाहरूलाई लगेर इन्डियामा एउटा एक्सचेन्ज अफ थट्स गर्ने, एउटा डायलग एक्सचेन्ज गर्ने, एउटा कल्चरल हातेमालो गर्ने र एक अर्कालाई सघाउने, एक अर्कालाई मोटिभेट गर्ने, एक अर्कालाई इन्स्पायर गर्ने मात्रै एउटा प्रयास हो। र यसमा चाहिँ मैले धेरै सम्भावना देखेको छु। हाम्रो जति पनि हाम्रो सिनियर यो फेडरेसनभित्र हाम्रो जति पनि सिनियरहरू हुनुहुन्छ, जति पनि हाम्रो इन्डस्ट्रीका पाइनियरहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स र हामीहरूको एन्थुजियाजम, यसलाई हामीले चाहिँ कोल्याबोरेट गर्न सक्यौँ र यसको ककटेल बनाउन सक्यौँ भने निश्चित रूपमा आर्थिक रूपमा समृद्धि पनि हामी नेपालमा भित्र्याउन सक्छौँ र जुन कहिलेकाहीँ हामी जुन यो सम्बन्धमा हामी तलमाथि भएको पाउँछौँ त्यसलाई पनि हामी एउटा सुमधुर बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। नेपाल भारतमा चाहिँ चेम्बर्सदेखि लिएर विभिन्न अर्गनाइजेसन छन्, दर्जनौँ अर्गनाइजेसन छन् होइन, आर्थिक क्षेत्रमै काम गरिरहेका होइन। सो त्यहाँनिर इन्डो नेपाल च्याप्टर चाहिँ जुन एफआइआईको इन्डो नेपाल च्याप्टरले के फरक काम गर्न सक्ला, अथवा यो यति धेरै संस्थाहरूको बिचमा अर्को नयाँ संस्था क्रिएट गर्न खोजिएको हो कि हामीले? होइन, यो नयाँ संस्था होइन, यो एउटा पुरानै संस्था हो र ग्लोबल पेरिफेरीमा काम गरिरहेको छ। अब 50वटा भन्दा बढी राष्ट्रमा प्रेजेन्स भनेपछि तपाईँले बुझ्नुहोस् कि यो एउटा एकदम वाइब्रेन्ट प्रेजेन्स हो र यस संस्थामा इन्डस्ट्रीका पाइनियरहरू हुनुहुन्छ। अब हामी कुरा गर्छौँ थुप्रै संस्थाका कुरा गर्दाखेरि आज हामी मार्केटमा गयौँ भने कुनै एउटा प्रडक्टलाई बनाउने तमाम कम्पनीहरू हुनुहुन्छ, तर त्यो
मार्केटमा पनि कुनै एउटा प्रडक्ट दुईटा प्रडक्टहरू एक्सेल गरिरहेको हुन्छ भनेपछि आज हामी पनि एउटा प्रयासमा छौँ र यो प्रयासमा हामी पनि एउटा सफलतामा पुग्न सक्छौँ र हामी एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भनी अठोट लिएर चाहिँ हामी यो क्षेत्रमा प्रवेश गर्ने तयारीमा छौँ। अब अलिकति म राजनीतितिर लागेँ होइन, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ तपाईँ होइन। नेपाल भारत सम्बन्धमा सदियौँकालदेखि एउटा किसिमको उतार चढाव रहि नै रहने गरेको छ होइन, र पछिल्लो कालखण्डमा पनि यसको परिणामहरू देखिरहेका छौँ हामी। तपाईँ कसरी बुझ्नुहुन्छ नेपाल भारत सम्बन्धलाई? मेरो बुझाइमा र मेरो एक्सपिरियन्समा नेपाल र भारतको रिलेसन दुनियाँको एकमात्र अनौठो रिलेसन हो। तपाईँ विश्वको राजनीतिक कालखण्डमा र जियोपोलिटिकल हिस्ट्रीमा तपाईँले उठाउनु भयो भने भारत र नेपाल जस्तो अर्को कुनै राष्ट्रको सम्बन्ध पाउनुहुन्न। किनभने जुन हाम्रो सांस्कृतिक, जुन हाम्रो आध्यात्मिक, जुन हाम्रो सामाजिक, हाम्रो वैचारिक र जुन हाम्रो एउटा मानसिक कोल्याबोरेसन छ, सायद त्यो विश्वमा अरू कुनै राष्ट्रमा छैन। किनभने हामी देखिनेदेखि लिएर बोल्ने, सोच्नेदेखि लिएर खाने, पूजा गर्नेदेखि लिएर हामी जुन हाम्रो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ छ त्यसमा धेरै भिन्नता छैन। हामी धेरै कुराहरूमा समान छौँ र समान विचारधाराका मान्छेहरू सँगमा राम्रोसँग काम गरे भने विश्वमा एउटा उदाहरण प्रस्तुत गर्न सक्छन्। र जुन भारत नेपालको हामी एउटा सम्बन्ध र उतार चढावको कुरा गर्छन्, मलाई कस्तो लाग्छ भने धेरै विश्लेषकहरूले यसको व्याख्या गर्दाखेरि रोटी बेटीको रिलेसन भन्नुहुन्छ, मैले चाहिँ बुढाबुढीको रिलेसन जस्तो भन्छु। किनभने दिउँसभरि जति झगडा गरे पनि बेलुका हुँदाखेरि सँगै हुने रिलेसन जस्तो मैले मान्छु र चाहिँ एक अर्काको पूरक जस्तो पनि म मान्छु। किनभने भारतको र जुन नेपालको एउटा ओपन बर्डर छ, एउटा जुन कल्चर छ, त्यो आफैमा एक अर्काको पूरक भएको हुनाले हामी चाहिँ एक अर्कालाई बढाउने, एक अर्कालाई सघाउने प्राकृतिक हामी चाहिँ अलायन्स जस्तो लाग्छ। तपाईँले भनेका कुरामा धेरै कुरा समानता मिल्छन् पनि होइन, स्वीकारोक्ति भएका कुरा भए, तर एक प्रकारको ट्रस्टको कमी दुवै मुलुकले अनुभूति गरेका छन् होइन। त्यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? अलिकति मैले खोतलेर तपाईँलाई कुराकानी गर्न चाहेँ। कस्तो हुँदो रहेछ भने म उदाहरण लिन्छु भारतको राजनीतिबाट होइन। 2014 भन्दा पहिला भारत र पाकिस्तानको जुन एउटा बाइलेटरल रिलेसन हुन्थ्यो, एउटा आम जनमानसमा एउटा छुट्टै धारणा थियो, तर जुन पोलिटिकल इस्टाब्लिसमेन्ट थियो त्यो एउटा छुट्टै थियो। तर 2014 पछि दुवै देशमा चाहिँ उहाँको पोलिटिकल इस्टाब्लिसमेन्टदेखि लिएर एउटा टेक्टिकल शिफ्ट भयो। मैले यहाँ भारत नेपालको सम्बन्धलाई पाकिस्तानसँग दाँच्न खोजे होइन, मैले त्यहाँ के अर्थ लगाउन खोजेको हो भने एउटा जुन पोलिटिकल विल पावर हुन्छ कहीँ न कहीँ त्यसले पनि डोर्याउँछ। भनेपछि 30 वर्षसम्म भारतको कुनै प्रधानमन्त्रीले नटेकेको नेपालमा एउटो प्रधानमन्त्री आफ्नो एउटो कार्यकालमा 3 पटक नेपाल आउनु भनेको एउटा ठुलो कुरा हो। तर विगतका दिनहरूमा जे पनि उतार चढावहरू भए दुवै राष्ट्रले त्यसको विश्लेषण गरेर, त्यसको विवेचना गरेर आफ्नो पुरानो सर्टफल्सहरू, आफ्नो कमी कमजोरीहरूबाट हामी सिकेर एउटा भाइब्रेन्ट तरिकाले अगाडि गयौँ भने निश्चित रूपमा 130 करोड भारतीय र 3 करोड नेपालीहरूको लागि एउटा सुनौलो बिहानीले इन्तजार गरिरहेको छ भने जस्तो मलाई लाग्छ। कता कता सुनिन्छ ठुल्दाइको व्यवहार अथवा चाहिँ त्यो किसिमको प्रवृत्तिले गर्दाखेरि नाकाबन्दी होस्, सीमा होस्, अथवा नक्सा सार्वजनिक गर्ने प्रसङ्ग होस्, अथवा बाइलेटरल जुन हिसाबको कुराकानीका सन्दर्भहरू छन्, कूटनीतिक क्षेत्रमा भइरहेका अभ्यासहरू हेर्दाखेरि पनि कता कता भारतले हेपेकै जस्तो अथवा त्यो किसिमको महसुस नेपालीले गरेका छन् नि त। अब त्यो राजनैतिक परिभाषा दिने साथीहरूले आफ्नो लाभ र आफ्नो राजनीतिको लागि त्यो प्रकारले परिभाषित गर्नुहुन्छ। किनभने सबै के अरे राजनीतिक दलहरू यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाभित्र उहाँहरूले आफ्नो विचार जनतासम्म पुर्याउने र रिझाउने एउटा क्रम हुन्छ, एउटा प्रयास हुन्छ होइन। अब कसैलाई भारतको विरोध गर्दा भोट खस्छ भने कसैले भारतको समर्थन गर्दा भोट खस्ला होइन। तपाईँ हामीले यसमा बुझेका पनि छौँ, देखेका पनि छौँ। तर अब ठुल्दाइ र सान्दाइको कुरा गर्ने हो भने नेपाल, मेरो बुझाइमा नेपाल एउटा सभर्न नेसन भएको हुनाले, किनभने त्यो साइजले कम्पेयर गर्ने होइन होइन। किनभने नेपाल पनि आफूमा एउटा सार्वभौम सत्ता र भारत पनि एउटा सार्वभौम सत्ता भएको हुनाले यहाँको राष्ट्र अध्यक्षको जति भ्याल्यु छ उहाँको राष्ट्र अध्यक्षको
बराबर भ्याल्यु छ, किनभने उहाँ ठुलो देशको प्रधानमन्त्री भएको भएर ठुलो हुने र सानो देशको प्रधानमन्त्री भएर सानो हुने चाहिँ हुँदैन, किनभने आज हामी एउटा ग्लोबल कम्पिटेन्सी लेभलमा छौँ र यो लोकतन्त्रले सानो ठुलो चाहिँ बनाउँदैन, किनभने उता पनि लोकतन्त्र छ र यता पनि लोकतन्त्र छ भनेपछि जब हामी एउटा सिमिलर पोलिटिकल एक्सर्साइजमा छौँ भनेपछि त्यहाँ हेपाइको कुरा छैन, त्यहाँ चाहिँ कुनै डिस्क्रिमिनेसनको कुरा छैन, त्यहाँ चाहिँ एउटा इक्वालिटीको कुरा छ र इक्वालिटीमा नै म चाहिँ एउटा प्रसङ्ग जोडिहालेँ मैले तपाईँलाई। 2014 पछाडि प्राइम मिनिस्टर मोदी 3 पटक नेपाल आउनुभयो भन्ने कुरा जोड्नुभयो, तर त्यसभन्दा पछाडि नै नाकाबन्दी पनि बल्झेको हो। नाकाबन्दीको कारणले गर्दाखेरि अहिले पनि नेपाल पूर्णतः रूपमा आश्वस्त हुन सक्दैन भारतप्रति, होइन? नेपाली जनताले दुःख पाएका छन् र भारतका हरेक गतिविधिमा चाहे खेलको कुरामा होस् चाहे अरू कुरामा भारत विरोधी हुनुपर्छ भन्ने भोइस आइरहेको हुन्छ। यो सम्बन्धलाई मिलाउन सक्ने अथवा यो सम्बन्धमा चाहिँ न्यानोपन ल्याउन सक्ने के आधारहरू देख्नुहुन्छ? थुप्रै आधारहरू छ। मैले भने नि हाम्रो जुन सांस्कृतिक, हाम्रो सामाजिक र जुन हाम्रो आध्यात्मिक जुन एउटा सामञ्जस्यता छ, जुन हाम्रो एउटा धागो छ, त्यसले हामीलाई बाँधिरहेको छ, त्यसले हामीलाई कहिले पनि छुट्टिनु दिँदैन। भनेपछि अब जुन हामी नाकाबन्दीको कुरा गर्छौँ, होइन, अब त्यसको विश्लेषण चाहिँ सबै राजनैतिक दलदेखि लिएर राजनैतिक विज्ञहरूलेदेखि लिएर जियो पोलिटिकल एक्सपर्टहरूले आफ्ना तरिकाले गर्नुभएको होला, बुझ्नुभएको होला, होइन? अब त्यसको निटिगिटीमा जानियो भने फेरि यो धेरै नै कम्प्लेक्स हुँदै जान्छ, होइन? तर त्यो भइसकेको कुरालाई जे भयो, होइन, अब भइसकेको कुरालाई चाहिँ हामीले रिकन्साइल गर्ने हो र त्यसबाट सिकेर चाहिँ अब अगाडि त्यस्तो खाले एक्सपिरियन्स कसैलाई नहोस्, न भारतलाई कोही तितो मिठो एक्सपिरियन्स होस्, न नेपाललाई के तितो अनुभव होस् भन्ने एउटा हामी धारणाको साथमा दुवै इस्टाब्लिसमेन्ट अगाडि बढ्यौँ भने डेफिनेटली यो दुवै राष्ट्रलाई चाहिँ एउटा नयाँ आयाम स्थापित गर्छ र त्यो क्रममा नै यो सबै विषयलाई समेटेर हामी के झिनो मसिनो कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर पनि यो एफआइआईको एउटा अवधारणा छ। म तपाईँलाई यसैमा अब एउटा अन्तिम प्रश्नमा सोधिहाल्छु राजनीतिक मुद्दामै। भारत नेपालसँग के चाहन्छ खासमा? भारत नेपालसँग के चाहन्छ भन्ने कुरा मैले किन सोधेको भने हस्तक्षेपको जुन सधैँ पनि भारतीय पक्षले नेपाली राजनीतिमा हस्तक्षेप गरिरहन्छ भनेर भन्ने आरोप पनि छ, होइन? त्यसकारणले भारत नेपालमा के चाहन्छ? हेर्नुहोस्, आरोप र प्रत्यारोप चाहिँ हाम्रो यो लोकतान्त्रिक व्यवस्थाको एउटा गहना पनि हो, होइन? हामी यो आरोप प्रत्यारोप बिना चाहिँ यो व्यवस्थालाई हामी कल्पना गर्न सक्दैनौँ। भनेपछि मैले अघि नै भने कि भारत र नेपालको रिलेसन भनेको एउटा हस्बेन्ड वाइफको जस्तो रिलेसन मेरो डेफिनेसनले भन्छ। भनेपछि बुढाबुढीमा हुन्छ कि के अरे उसले आरोप लगाउने, उसले आरोप लगाउने हुन्छ, बाई द एन्ड अफ द डे समन्वय हुन्छ र चाहिँ घर अगाडि बढ्छ, होइन? सो भारतले के चाहन्छ भन्नुहुन्छ भने मेरो सानो राजनीतिक बुझाइमा भारतले नेपालमा पिस चाहन्छ, एउटा पोलिटिकल स्टेबिलिटी चाहन्छ र त्यो स्टेबिलिटीको कन्टिन्युएसन चाहन्छ। किनभने 25 वर्षमा 30 वटा सरकार फेरेको देशमा झन्डै एउटा पूर्ण बहुमतको सरकार आएको थियो र अब नेपाल चाहिँ एउटा विकासको मार्गमा अग्रसर हुन्छ भने विश्वलाई लागेको थियो, होइन? र अब फेरि थुप्रै पोलिटिकल टर्मोइलहरू देशले भोगेको अवस्था छ। फेरि केही दिनपछि राष्ट्र चुनावी अभियानमा जाने जमर्कोमा छ र अब त्यसबाट पनि देशले एउटा नयाँ निकास पाउला भन्ने भारतीय इस्टाब्लिसमेन्टलाई लाग्छ र नेपालले भारतले प्रगति गरे जस्तै नेपालमा सामाजिक प्रगति होस्, नेपालमा आध्यात्मिकदेखि लिएर चाहिँ फाइनेन्सियल प्रोग्रेस होस् र यहाँ एउटा राजनैतिक स्थिरता होस् भन्ने मात्रै चाहन्छ। तपाईँले त राम्रा कुरा मात्रै गरिदिनु भयो, किनभनेदेखि यो मिलोस् भन्ने हिसाबले सोचेर भन्नुभयो होला। तर हामीले विगतको इतिहास अथवा अहिलेको वर्तमानलाई हेर्दाखेरि विभिन्न पुस्तकहरूमा पनि कूटनीतिक क्षेत्रका विज्ञहरूले लेख्नुभएका पुस्तकमा पनि देखिन्छ कि पछि आएका छन् भारतको अदृश्य चलखेल कति छ भन्ने हिसाबमा, होइन? त्यसैले गर्दाखेरि अहिले पछिल्लो अवधिमा पनि राजनीतिक दलको विभाजन अथवा अदालतको चलखेल यी सबै प्रसङ्गहरूमा भारतीय चलखेल छ भनेर भनिन्छ। अब त्यही त भने नि, राजनीति भनेको
तपाईंहरूले दिन रात तपाईले अध्ययन गर्नुहुन्छ, तपाईले परिभाषित पनि गर्नुहुन्छ, तपाईले परिमार्जित पनि गर्नुहुन्छ हैन। अब तपाईलाई त्यो मैले सिकाउन लागे भने त्यो सूर्यलाई दीपक देखाए जस्तो पनि हुन्छ, किनभने तपाईको एक्सपोजर र तपाईको एक्सपिरियन्स सायद म भन्दा बढी होला, किनभने तपाई बिहानदेखि बेलुकासम्म यो देशलाई चलाउने, देशलाई बढाउने, देशलाई का मान्छेहरूलाई सिकाउने को संगत गर्नुहुन्छ। अब हामी कुरा गर्छौं कि इन्टरफेरेन्सको भनेर हैन। अब इन्टरफेरेन्स गर्यो भनेर चाहिँ कसले भन्छ त्यो तपाईलाई पनि थाहा छ हैन। अब सबैको आफ्नो आफ्नो मजबुरी हुन्छ है। अब मैले आफ्नो राजनीति गर्नु पर्यो भने मैले केही न केही एजेन्डा दिनु पर्यो, केही न केही भिजन दिनु पर्यो, केही न केही त जनतालाई दिनु पर्यो नि। अब केही गर्न सकिन भने त्यसको पनि एक्सक्युज दिनु पर्यो। मैले यहाँ कसैले आरोप लगाउन लागेको होइन, तर मैले एज अ होल जुन डेमोक्रेटिक प्रोसेसमा हुन्छ नि, चाहे त्यो भारतमा होस् चाहे त्यो नेपालमा होस्, हामी एउटै ड्याङ्का मुलाउँ हैन। वहाँ पनि त्यस्तै हुन्छ र यहाँ पनि त्यस्तै भएको मैले बुझेको छु। भनेपछि अब एक अर्कालाई आरोप मात्रै लगाएर बस्ने कि पुरानो तितो मिठो अनुभवबाट सिकेर एउटा नयाँ भाइब्रेन्सीमा जाउँ, युवा नेतृत्वहरूलाई डेभलप गरौँ। आज देशमा के खाँचो छ? आज नेपालभित्र युवा नेतृत्वको खाँचो छ। कहीँ कहीँ हामी युवा नेतृत्व नभएको पनि पाउँछौँ। भनेपछि आज देशको सिनियर लिडरसिपलाई आफ्नो चाहिँ उत्तराधिकारी खोज्ने आवश्यकता छ कि छैन भनेर तपाईहरूले पनि प्रश्न सोधिदिनु पर्यो। किनभने जबसम्म तपाईले झकझक्याउनुहुन्न, यो कुर्सीको मोह चाहिँ साह्रै गाह्रो हुँदो रहेछ, कुर्सी छोड्न चाहिँ गाह्रो हुँदो रहेछ। भनेपछि नेक्स्ट लेभल लिडरसिप हामीले ल्याउन सकेनौँ भने देशलाई दिशा दिन कहीँ न कहीँ गाह्रो हुन्छ र युवाको भूमिका कहीँ न कहीँ हराउँछ कि जस्तो मलाई लाग्छ। र आज आवश्यकता छ देशको राजनैतिक नेतृत्वमा कहीँ न कहीँ युवाहरूको पनि एउटा प्रभावी भूमिका हुनु पर्यो जस्तो लाग्छ। भनेपछि अहिलेका हाम्रा वर्तमान लिडरहरूको कारणले गर्दा पनि नेपाल भारतको सम्बन्धमा कहीँ कतै अलिकति असहज अवस्था बनेको छ हैन। म त्यसको लागि कुनै एक राष्ट्रको लिडरलाई मात्रै जिम्मेवार ठान्दिनँ, किनभने जहाँ कहीँ न कहीँ आगो लागेको भएकै हुनाले कहीँबाट धुवाँ निस्केको होला हैन। त्यो जिम्मेवारी हामीले कलेक्टिभ रूपमा लिनुपर्छ, चाहे यताको राष्ट्र होस् चाहे उताको राष्ट्र होस्। किनभने कहीँ बिग्रेको छ भने त्यो चाहिँ सुधार्ने जिम्मेवारी हाम्रो हो र सबैले आफ्नो जिम्मेवारी बुझेको छ। किनभने त्यहाँ तपाईँ हामीले चाहिँ अब हामीले त जनताको अगाडि एउटा ओपिनियन क्रिएट गर्ने हो र जनताले त्यसको निर्णय गर्ने हो, यसो हो है भन्ने कुरा हो हैन। तर जनताले चाहिँ त्यसलाई बुझी पनि रह हुन्छ, हामीले बुझ्न सघाउने मात्रै हो हैन। हामीभन्दा बढी नेताहरूले पनि बुझ्नु भएको छ, तर हामीले जनताले पनि देखिरहेछ है भन्ने मात्रै कुरा चाहिँ उहाँसम्म पनि पुर्याइदिने हो, होसियार हुनुस् है भन्ने मात्रै पुर्याइदिने हो। दिल्लीको चस्माले जहिले पनि काठमाडौँलाई के देख्छ अथवा नेपाललाई के देख्छ त भन्दाखेरि चाहिँ यहाँ पुरा चिनिया परेड खेलिरहेको छ, चिनिया हस्तक्षेप बढिसक्यो नेपालमा, चिनियाहरूले चाहिँ नेपाली राजनीतिमा पुरै पकड जमाइसक्यो, हामी कहाँनिर छौँ, हामी हराइसक्यौँ भन्ने हिसाबले हेर्छ। त्यसबारे के भन्नुहुन्छ तपाईँ? म थुप्रै साथीहरूसँग राजनैतिकदेखि लिएर उद्यमी साथीहरूसँग सङ्गत गर्छु, अनि यहाँ धेरै गुनासो आउँछ। साथीहरूले भन्नुहुन्छ कि चाहिँ नेपालमा प्रधानमन्त्री भइसकेपछि दिल्ली जाने एउटा रिवाज नै चल्यो भन्ने कुरा गुनासो गर्नुहुन्छ। तर कमरेड प्रचण्डले चाहिँ त्यो एउटा रिवाजलाई, एउटा जिङ्क्सलाई ब्रेक गर्नुभयो, उहाँ चाहिँ बिजिङ पुग्नुभयो हैन। अब यो एउटा पोलिटिकल कोलिएसन जस्तो पनि हो है। अब कम्युनिस्टको इन्क्लिनेसन चीन होला, कांग्रेसको इन्क्लिनेसन भारत होला, या कुनै अरू तराई मधेसीहरूको इन्क्लिनेसन अरू कुनै होला हैन। सबैको आफ्नो आफ्नो एउटा वैचारिक समानता होला हैन। अब त्यत्तिकैमा अब भारत जाँदैमा त्यो भारततिरै इन्क्लाइन भएको भन्नु पनि मिल्दैन। यो पनि एउटा गुडविल हो नि, यो पनि एउटा गुडविल हो। किनभने एउटा देशमा प्रधानमन्त्री जस्तो पद, गरिमामय पदमा आसन भइसकेपछि सबभन्दा पहिला त हामीले चाहिँ छिमेकीहरूसँग गएर चाहिँ, किनभने प्रधानमन्त्री मोदीले पनि आफ्नो शपथमा चाहिँ सबै छिमेकी राष्ट्र अध्यक्षहरूलाई बोलाउनु भयो, त्यो एउटा नयाँ सुरुवात थियो। त्यो एउटा प्राइम मिनिस्टरहरूको काम गर्ने स्टाइल हुन्छ, राष्ट्र अध्यक्षहरूको स्टाइल हुन्छ, र त्यसलाई हामीले सबै एक्सनहरूलाई राजनीतिको चस्माले मात्रै हेर्न थाल्यौँ भने कहीँ न कहीँ बाटो निकाल्न गाह्रो हुन्छ जस्तो लाग्छ। हैन, तपाईँ नेपाल आइराख्नुहुन्छ, तपाईँले पनि देख्नुहुन्छ होला चीनको हस्तक्षेप कतिको बढिरहेको छ, के छ, दिल्लीलाई बुझाउनु पर्यो भनेदेखि तपाईँको बुझाइ के छ? नेपालको सिक्योरिटी भनेको भारतको सिक्योरिटीको कन्सर्न पनि हो हैन। अब त्यो कुरा भारतीय जनमानसमा देखि लिएर भारतीय
पोलिटिकल जुन एउटा एटमोस्फियर छ त्यहाँदेखि लिएर भारतको जुन एन्टरप्राइजिङ सेक्टर छ त्यहाँ पनि यो कुरा छ कि अब जब हामी चीनको कुरा गर्छौँ, चीन र भारत आज ग्लोबल इकोनोमीमा कहीँ न कहीँ एउटा प्रतिस्पर्धामा छन् हैन। अब त्यो प्रतिस्पर्धा यस्तो छ कि त छाड कि म छाड छ हैन। अब जसले मार्केट क्याप्चर गर्यो, आज तपाईँ हेर्नुहुन्छ चीनको प्रभुत्व अमेरिकादेखि लिएर अफ्रिका, युरोपदेखि लिएर जताततै छ। दुनियाँमा इन्फ्रास्ट्रक्चर डेभलप गर्नेदेखि लिएर सफ्ट लोन दिनेदेखि लिएर गर्नुपर्ने सबै थुप्रो कामहरूमा चिनिया हामी इन्भल्भमेन्ट पाइरहेका छौँ। अमेरिका पनि त्योबाट कहीँ कहीँ त्रसित भएको पाउँछौँ। युरोपियन युनियनहरूको थुप्रै राष्ट्रहरू पनि त्योबाट कहीँ न कहीँ इन्सिक्योर भएको पाउँछौँ। भनेपछि अब उसको प्रभुत्व कहीँ कहीँ बढ्यो र नेपाली राजनीतिमा पनि उसको केही केही दखल देखियो भने भारतमा कन्सर्न हुनु स्वाभाविकै हो। भनेपछि नेपालबारे चासो भारतले राख्नु स्वाभाविक नै हो। त त्यही सेम अवस्था उसले चीनले पनि त महसुस गर्दो हो। नेपाल उसको लागि पनि रणनीतिक हिसाबले महत्त्व छ, त्यस कारणले गर्दाखेरि भारतीय गतिविधि त्यहाँ ज्यादै बढ्यो भनेदेखि मैले हेर्नुपर्छ भन्ने सोच्छ कि चीनले पनि। यो त एउटा ब्यालेन्स अफ एक्ट हो होइन। अब हामी नेपालको कुरा गर्छौँ, दुई ढुङ्गा बिचको तरुल भनेर हामीले डिफाइन गर्ने गरेको छ। तर म यसलाई एउटा नयाँ तरिकाले परिभाषित गर्न चाहन्छु। म के चाहन्छु भने नेपालको राजनैतिक जुन इस्टाब्लिसमेन्ट छ त्यसको एउटा नयाँ डेफिनेसन जाओस् एउटा ग्लोबल जियोपोलिटिकल एटमोस्फियरमा कि नेपाल भारत र चीनको बिचमा एउटा ब्रिजको काम गरोस्। नेपालले एउटा यस्तो समन्वय गरोस् कि अमेरिकामा हुने इन्सिक्योरिटी पनि हराएर जाओस्। किनभने आज हामी डिस्ट्रक्टिभ पोलिटिक्समा जानु सक्दैन। किनभने आज हामी डिस्ट्रक्सनको कुरा गर्छौँ भने बनाउनलाई वर्षौँ लाग्न सक्छ तर मेटाउनमा सेकेन्ड लाग्छ। आज विश्वका ठुल्ठुला मुलुकहरूसँग यस्तो यस्तो हतियार छ कि युद्ध गर्न थाल्यौँ भने कोही राष्ट्र युद्धमा एक हप्ता पनि नटिक्ला। तर त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्न चाहिँ थुप्रो समय लाग्छ। तर नेपालको एउटा कन्स्ट्रक्टिभ भूमिका हुन सक्छ। भारत र चीनको बिचमा एउटा सौहार्दपूर्ण वातावरण बनाउन नेपालको लिडरसिपले एउटा नयाँ इनिसिएटिभ लिनु सक्छ। त्यो पनि एउटा इनोभेसन हो नि त हैन। जब इजरायल र चाहिँ अरब राष्ट्रहरूको बिचमा मध्यस्थता र मित्रता हुन सक्छ भने अमेरिका र कोरियाको बिचमा हुन सक्छ भने भारत र चीनको त्यस्तो बिग्रेको त म देख्दिनँ। तर बाह्य हस्तक्षेपले गर्दाखेरि नेपाल त कन्स्ट्रक्टिभ रोलमा सफल हुन नसकिरहेको हो कि होइन? म त्यति साह्रो हस्तक्षेप देख्दिनँ होइन। अब हामी हस्तक्षेपकै कुरा गर्ने हो भने सिरियादेखि लिएर इरान हेर्नुहोस्, इराकदेखि लिएर आज अफगानिस्तान हेर्नुहोस्, ती राष्ट्रहरूको के हाल छ हामी देखेकै छौँ। कुन कुन राष्ट्रहरू त्यहाँ छिरे, तिनीहरूको के एजेन्डा थियो र तिनीहरूले आज ग्लोबल लेभलमा के गरिरहेका छन् भनेर तपाईँ हामीले बुझेकै हो, देखेकै हो। तर आज नेपालमा यत्रो वर्षको राजनीतिमा त्यस्तो हस्तक्षेप चाहिँ कसैकोबाट छैन। कन्स्ट्रक्टिभ छ, चासो हुनु स्वाभाविकै हो। किनभने जुन राष्ट्रको आधाभन्दा बढी जिडिपी कुनै राष्ट्रकै एफआइआईबाट आइरहेछ भने त्यो राष्ट्रको चासो हुनु स्वाभाविकै हो, चाहे त्यो नेपाल होस् चाहे त्यो भारत होस्। पछिल्लो समयमा नेपालको जुन नेपालमा चाहिँ भारतीय लगानी खुम्चिँदै गएको भनेर भनिन्छ होइन। त्यो देखिएको पनि कुरा हो। किनभने कुनै बेलामा भारतको एउटा किसिमको प्रभुत्व पनि थियो होइन, भारतीय लगानी भित्रिने वातावरण थियो। तर अहिले त्यो कम हुँदै गइरहेको छ। त्यस्तो अवस्था सिर्जना हुनुमा चाहिँ के को दोष देख्नुहुन्छ तपाईँ? किनभने अब यसको थुप्रै फ्याक्टर्सहरू होला, थुप्रै एस्पेक्ट्सहरू होला होइन। यसमा अध्ययन गर्नु पनि जरुरी छ र कुनै एउटै राष्ट्रको मात्रै लगानी भइरहोस् भन्नु जरुरी पनि छैन। किनभने समय समयमा हामी ग्लोबल पोलिटिकल अर्डरको कुरा गर्छौँ, हामी ग्लोबल फाइनेन्सियल अर्डरको कुरा गर्छौँ, इकोनोमिकल अर्डरको कुरा गर्छौँ। आज तपाईँ फ्रान्सको इकोनोमीमा कुरा गर्नुहोस्, आज तपाईँ इन्डियन इकोनोमीमा कुरा गर्नुहोस् होइन। थुप्रै इकोनोमीको कुरा गर्दाखेरि वहाँ भित्रिने जुन बाह्य लगानी छ त्यो वहाँको पोलिटिकल एस्टाब्लिसमेन्ट र वहाँको अरू राष्ट्रहरूसँगको सम्बन्धको चाहिँ अनुपातमा त्यो बढ्ने र घट्ने प्रवृत्तिको हुन्छ होइन। अब आज नेपालको सम्बन्ध युरोपीय राष्ट्रमा राम्रो हुन्छ र युरोपियन राष्ट्रहरूले यहाँ आएर लगानी गर्छन् भने तिनीहरूले पनि यहाँ नेपाललाई समृद्ध बनाउन केही न केही नयाँ भिजन ल्याउन सक्छन् होइन। अब त्यो कम्पिटेन्समा र भारतका ती कम्पनीहरूले त्योभन्दा राम्रो गर्न सक्छन् भने त्यो कम्पिटेन्स भारतीय लगानीकर्ताहरूको हुनसक्छ। र यो एउटा यस्तो प्रतिस्पर्धा हो कि जसले
कस्ट इफेक्टिभ तरिकाले कुनै पनि राष्ट्रमा चाहिँ राम्रो काम गर्न सक्छ भने त्यसले गर्छ। तमाम उदाहरणहरू छन्। आज हामी सिलिकन भ्यालीको कुरा गर्छौँ, त्यहाँ चाहिँ एउटा इन्डियन डिसोपेराको चाहिँ एउटा डोमिनेन्स छ। ठुल्ठुलो वर्ल्डको आइटी कम्पनीजहरूमा चाहिँ भारतीय मूलका मान्छेहरू हेड भएर बसेका छन् र आज त्यसको प्रभाव र त्यसको फाइदा कहीँ न कहीँ भारतलाई मिलेको छ। त्यसै अनुरूप थुप्रै नेपाली युवा उद्यमीहरू जापानदेखि लिएर अमेरिका, बेलायतदेखि लिएर थुप्रै राष्ट्रहरूमा राम्रो काम गर्दै हुनुहुन्छ र उहाँहरूले नेपालभित्र पनि त्यो कामको थालनी गर्न थाल्नु भएको छ भनेपछि नेपालले पनि एउटा नयाँ परिधिभित्र, एउटा ग्लोबल कम्पिटेन्सको नयाँ परिधिभित्र जाँदैछ भने जस्तो लाग्छ। यसमा चाहिँ खुम्चियो या कसैको बढी आयो भनेर चाहिँ मलाई लाग्छ कि साह्रै कन्सर्न हुनुपर्ने आवश्यकता चाहिँ भनेपछि नेपालले वेलकम गर्यो भनेदेखि फेरि पनि भारतीय लगानी बढ्न सक्ने सम्भावना छ। हेर्नुहोस्, नेपालमा आपदा आउँदाखेरि उहाँको प्राइम मिनिस्टरको प्रोएक्टिभनेस र जुन नेपालको जुन क्रेडिट लाइन इन्हान्स गर्ने थियो त्यसलाई लगभग 2 गुणाभन्दा बढी बढाउनुदेखि लिएर तमाम इनिसिएटिभ छन् होइन। ती विषयमा कुरा गर्दै जानियो भने ती थुप्रै कुरा छन्। एउटा गुडविल एक्सचेन्जको कुरा छ र मैले भने नि, भारत र नेपालको सम्बन्धमा जे कुरा हामी बनाउन सक्छौँ, जे कुरा हामी अचिभ गर्न सक्छौँ, जे कुरा हामी विश्वको माझमा एउटा उदाहरण बनाएर देखाउन सक्छौँ, त्यो कुनै अरू राष्ट्रसँग म सम्भावना देख्दिनँ। अब अलिकति तपाईँलाई सामाजिक अभियन्ताको रूपमा म कुराकानी गर्छु होइन। सामाजिक अभियन्ताको रूपमा हाम्रो स्वाभिमान ट्रस्टको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर। त्यसको युवा सङ्गठनको प्रभारी पनि हुनुहुन्छ। हजुर हजुर। यसले गर्छ चाहिँ के काम? हाम्रो स्वाभिमान ट्रस्ट भनेको हाम्रो परम पूज्य आचार्य बालकृष्णजी महाराजको उहाँको एउटा भिजन र परम पूज्य योगेशी स्वामी रामदेवजी महाराजको उहाँको आशीर्वादले र उहाँको मायाले हामीले भारतभरि छरिएका नेपालीहरूको माझमा एउटा सांस्कृतिक स्वाभिमान जगाउने, एउटा संस्कृतिको जगेर्ना गर्ने र नेपाली मूलका नेपाली भाषीहरूलाई कसरी हामीले चाहिँ सुदृढ बनाउन सकिन्छ सामाजिक रूपमा, आर्थिक रूपमा होइन, व्यवहारिक रूपमा र एउटा अनुकूलता, एउटा होइन विकासको मूलधारमा अझै हामीले कसरी उहाँहरूलाई बढाउन सकिन्छ भन्ने एउटा त्यो भिजन हो र त्यो भिजनलाई अँगालेर हामी आज चाहिँ भारतभरि काम गरिरहेका छौँ। भारतको लगभग 25-26वटा राज्यमा हाम्रो एक्टिभ प्रेजेन्स छ र हामी चाहिँ वर्षभरि हाम्रो क्यालेन्डरहरू छ। हाम्रो दसैँ मिलनदेखि लिएर तिहारको कार्यक्रम, देउसी भैलोदेखि लिएर चाहिँ के अरे हाम्रो तीजको कार्यक्रम र देशभरिमा मर्कामा पर्ने, गाह्रोमा पर्ने नेपालीहरूलाई सघाउनेदेखि लिएर सबै कुरा चाहिँ हामी हाम्रो समाजको दाजुभाइ दिदीबहिनीहरूलाई छुने र उहाँहरूलाई अँगाल्ने प्रयास गरिरहेका छौँ। हाम्रो स्वाभिमान ट्रस्टले चाहिँ नेपालमा पनि केही काम गर्छ? नेपालमा पतञ्जलिका थुप्रै अन्य सङ्गठनहरू छन्, तर प्राइमरीली हाम्रो स्वाभिमानले भारतमै काम गरिरहेको छ। त्यसको अहिले पछिल्लो एक्टिभिटिज चाहिँ केही छ? तपाईँले क्यालेन्डरको कुराकानी गर्नुभयो। हजुर। हाम्रो स्वाभिमान ट्रस्ट चाहिँ स्थापना भएको झन्डै 9 वर्ष भइसक्यो होइन। 8-9 वर्षको यस कार्यक्रममा अब हामीले तमाम सामाजिक कार्यहरू गरिरहेका छौँ होइन। भारतमा बस्ने युवाहरूलाई जुन प्रशासनिक सेवाहरू हुन्छ त्यहाँ चाहिँ उहाँहरू कसरी पुग्न सक्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ 50वटा विद्यार्थीलाई वर्षको हामी स्कलरसिप दिने, उहाँहरूलाई ग्रुम गर्ने चाहिँ एउटा जमर्कोमा छौँ र यस वर्ष पनि हामी गर्दैछौँ र यो एउटा निरन्तर प्रक्रिया रहनेछ। हामी उत्तराखण्ड राज्यमा चाहिँ एउटा नेपाली भाषा संवर्धनको बोर्ड हाम्रो आचार्यश्रीको एउटा उहाँको इनिसिएटिभमा, स्वामीजी महाराजको इनिसिएटिभमा उहाँ गठित भएको छ र केन्द्रमा पनि एउटा नेपाली भाषा संस्कृति संवर्धनको बोर्ड गठित गर्ने एउटा प्रयास चलिरहेको छ। भनेपछि नेपाली संस्कृतिलाई कसरी बढाउने, कसरी त्यसलाई जोगाउने र नेपाली भाषीहरूले कसरी स्वाभिमानको साथमा आफ्नो भाषा र आफ्नो कल्चरलाई चाहिँ लिएर अगाडि बढ्ने भन्ने एउटा प्रयास, एउटा सामाजिक प्रयास भइरहेको छ। एउटा मल्टिनेसनल कम्पनीको रूपमा उदाउँदै गरेको पतञ्जलि होइन, पतञ्जलि आयुर्वेदा, अब जुन हिसाबले त्यसको चाहिँ एउटा स्ट्राटेजीको रूपमा हजुर हाम्रो स्वाभिमान ट्रस्ट जन्मिएको भन्दा के होला? नेपालीहरूमा एउटा किसिमको प्रभाव जमाउनका लागि पनि हाम्रो स्वाभिमान ट्रस्ट जन्मियो कि? नेपालीहरूको बिचमा प्रभाव जमाउने भन्दाखेरि पनि, किनभने अब यसको कुरा गर्ने हो भने हामीले सबभन्दा पहिला
हाम्रो परम पूज्य आचार्य श्रीको कुरा गर्नुपर्छ। यस्तो सानो उमेरमा इन्डिया जस्तो यस्तो कम्पिटेन्ट इकोनोमीभित्र एउटा आफ्नो सङ्घर्षले पतञ्जलीले वहाँसम्म पुर्याउने एउटा आफैमा एउटा ठुलो सक्सेस स्टोरी छ। आज मलाई के लाग्छ भने त्यो सक्सेस स्टोरीबाट तपाईँ र हामी इन्स्पायर हुनुपर्छ। आज त्यो सक्सेस स्टोरी झन्डै विगतको 10-12 वर्षमा पतञ्जलीलाई यहाँदेखि वहाँ पुर्याउनेमा कतिको योगदान र कतिको उहाँहरूले सङ्घर्ष गर्नुभयो, के भोग्नुभयो, कसरी उहाँसम्म पुग्नुभयो, एउटा साधारण मानवले यस्तो रेभोल्युसन ल्याउन सक्छ भनेर त्यो अकल्पनीय त्यहाँ सफलता भएको छ भनेपछि आचार्य बालकृष्णले गर्न सक्नुहुन्छ भने आज त्यो नेपालमा जन्मिने एउटा साधारण चाहिँ भाइ बहिनीले पनि त्योबाट इन्स्पायर भएर त्यो सक्सेस स्टोरीबाट इन्स्पायर भएर नेपालभित्र पनि त्यस्तो थुप्रै सक्सेस स्टोरी गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो माथि चाहिँ शोध हुनुपर्छ, यो माथि चाहिँ डिबेट हुनुपर्छ, यो माथि चाहिँ रिसर्च हुनुपर्छ। हाम्रो कलेजहरूभित्र यो माथि थिसिसहरू लेख्नुपर्छ। किनभने जबसम्म हाम्रो समाजमा स्वाभिमान जगाउने मान्छेहरूको विषयमा हामी कुरा गर्दैनौँ, उहाँहरूको बारेमा रिसर्च गर्दैनौँ, आफ्नो भाइ बहिनीहरूलाई हामीले त्यसको बारेमा जानकारी गराउँदैनौँ, तबसम्म स्वाभिमान जागरण हुन सक्दैन। एउटा गुड कजको लागि गरिएको अभियान हो हैन एउटा। त्योभन्दा पनि यो देशभरिमा छरिएका तमाम नेपाली संस्थाहरूको एउटा छाता संस्थाको रूपमा काम गर्ने र सबैको समायोजन गर्ने एउटा भिजन बोकेको संस्था हो। एफआइआई को चाहिँ भनौँ न फेडरेसन अफ इन्डस्ट्रीको यसको इन्डो नेपाल च्याप्टरको संयोजक हुनुहुन्छ तपाईँ। हजुर। यसको चाहिँ अब अहिले पछिल्लो गतिविधि अथवा यसको केही कार्यक्रमहरू तपाईँहरूले नेपालमा केही गर्न खोज्दै हुनुहुन्छ? अब नेपालमा हामी लगत्तै डिसेम्बर जनवरीको हेरफेरमा अब किनभने अब यो पेन्डेमिकले गर्दाखेरि होइन अब हामी यो सबै कार्यक्रमहरूमा अलिकति पछि परिरहेका छौँ। तर अब हामी छिटै एउटा नेपालमा अफिसियल कार्यक्रम गरेर अब हाम्रो यहाँको इन्डस्ट्रीको पायनियरहरूदेखि लिएर स्टार्टअपको युवा साथीहरूदेखि लिएर यहाँको पोलिटिकल सेगमेन्टको हाम्रो अग्रजहरूलाई लिएर मिडियाहरूको तपाईँ जस्तो साथीहरूलाई इन्भाइट गरेर हामी नेपालमा एउटा एक्साइटमेन्ट ल्याउने तरिकाले हामी एउटा कार्यक्रम गर्ने प्रयासमा छौँ। अनि त्यसपछि हामी विधिवत रूपमा तपाईँहरूको सहयोग र तपाईँहरूको साथमा हातेमालो गरेर नेपाल र भारतको एउटा जुन रिलेसन छ त्यसलाई अझै भाइब्रेन्ट बनाउने चाहिँ हाम्रो प्रयास रहनेछ। तपाईँलाई यसको लागि शुभकामना होइन। धन्यवाद। स्टुडियोमा आइदिनु भयो, कुराकानीको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।